नमस्कार साथीहरु, म रमेश जसवाल। तपाईलाई यस भिडियोमा हामी पैरालोग्राम को तीनवटा बेसिक प्रॉपर्टी को बारे में डिस्कस करने छम, जुन हामी जियोजेब्रा यूज गरेर बनाएको छम। फर्स्ट अफ अल हामी जियोजेब्रा मा पैरालोग्राम लाई ड्रा गरिम। यहाँ मैले तीनवटा प्रॉपर्टी को बारे में डिस्कस करने छम। फर्स्ट प्रॉपर्टी के हुन्छ भने समानांतर चतुर्भुज को सम्मुख भुजाहरु के हुन्छ बराबर हुन्छ, भनेको यो भुजासँग यो भुजा बराबर हुन्छ र यो भुजासँग यो भुजा बराबर हुन्छ। मैले स्लाइड गर्छु यहाँ बराबर देखाउन सकिन्छ यसरी गरेर। गुड, यसरी विद्यार्थीलाई भिजुलाइज गरेर टिचिङ गरे भने विद्यार्थीको क्लियर कन्सेप्ट हुन्छ। यहाँ टिचिङ हैन, लर्निङ गर्न गराउन सकिन्छ। अर्को प्रॉपर्टी, सेकेन्ड प्रॉपर्टी के रहेछ भने सेकेन्ड प्रॉपर्टी छ यो समानान्तर चतुर्भुजको सम्मुख कोणहरू के हुन्छ बराबर हुन्छ। अब यो यस यो कोणको यो कोण र योको एंगलसँग यो एंगल के हुन्छ बराबर हुन्छ। हामी विद्यार्थीलाई यसरी स्लाइड गरेर देखाउन सकिन्छ। गुड, यहाँ हामी विद्यार्थीलाई यसरी स्लाइड गरेर क्लियर अन्डरस्ट्यान्डिङ भिजुलाइज गर्न सकिन्छ। तेस्रो प्रॉपर्टी छ यहाँ हामी सानो ठुलो जस्तो चित्र गरेर पनि विद्यार्थीलाई देखाउन सकिन्छ। तेस्रो के छ समानान्तर चतुर्भुजको विकर्णहरू डायगोनलहरू एक आपसमा परस्पर्श समद्विभाजक हुन्छ। डायगोनलको प्रॉपर्टी मैले यहाँ लेखेको छु पनि डायगोनल पैरालोग्रामको, यसलाई हामी स्लाइड गर्न सकिन्छ। यो दुईटा डायगोनल परस्पर भनेको बराबर हुने गरी समद्विभाजक हुन्छ। यसरी विद्यार्थीलाई हामी दुईवटा डायगोनल छ यसरी परस्पर हुने गरी के हुन्छ समद्विभाजक हुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो युट्युब लाइक च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा लाइक गरेर जोइन भइदिनु होला। यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।